लौ आयो यहाँ चाहिँ ढुङ्गा झर्न थालेर दुईटा मिसिनले मिलाउँदैछन् चाँदो बाँधो ठिक्क बेलामा गरिन्छ यार यहाँ चाहिँ ढुङ्गा झरेर यी बाटै ब्लक गरेको छ चाहिँ त्रिशुली रिभर बुढोको सिसा फुट्ने भइन्छ डराउँदा नि त बुढो अगाडि गाहन दुईटा जेसीबी एकदम तातेर डाँडो झरिरहन् झरे डाँडो काम गराउने चाहिँ हामी दुईजना हो यी काम गर्ने मान्छेहरू वर्करहरू तलब दिएको छु 2-3 रुपियाँ धेरै भएछ खिच्दै रहँदै